हेलो साथीहरु, वेलकम ब्याक टु माई च्यानल। अनि आज म तपाईहरुलाई खास विशेष कुरा भन्दैछु। एसएलसी र ट्रान्सक्रिप्ट कसरी एडिट गर्ने न कसरी चाहिँ डुप्लिकेट बनाउने भन्ने बारेमा भन्दैछु। त्यो भन्नुभन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला है त। सो अब हामी सबभन्दा पहिला चाहिँ त्यो गर्नको लागि हामीलाई 2-3 वटा एपको खाँचो पर्छ र त्यो चाहिँ हो एउटा रिटच हो, एउटा राइट अन पीडीएफ, एउटालाई चाहिँ कन्भर्टर भन्ने हैन, तीनटा चाहिन्छ। सबभन्दा पहिला तपाईले रिटच ओपन गर्नुहोस्। त्यो लिंक चाहिँ मैले डिस्क्रिप्सनमा हाल्दिएको छु, डाउनलोड गर्ने लिंक। रिटच ओपन गर्ने बित्तिकै यस्तो इन्टरफेस देख्नुहुनेछ। यहाँ तपाईले ट्युटोरियल्स हेर्न सक्नुहुन्छ। एल्बममा गएर चाहिँ तपाईले को पुरानो एसएलसी को सर्टिफिकेट को फोटो या गुगलबाट कुनै पनि एसएलसी को या ट्रान्सक्रिप्ट को या कुनै पनि डकुमेन्ट्स को फोटो छ भने डाउनलोड गरेको छ भने त्यसलाई ल्याउने हैन। यो हेर्नुस्, यो एउटा ट्रान्सक्रिप्ट हो, मैले गुगलमा खोजेर डाउनलोड गरेको, जसको भए पनि विपिन कार्कीको नाममा रहेछ। यसलाई जुम गर्नुस् अनि अब्जेक्ट रिमुभलमा क्लिक गर्नुस्। म तपाईहरुलाई नामको बारेमा मात्रै सिकाउँछु, तपाईहरुले रिमुभ गर्ने कुराहरु डेट पनि हो, यहाँ हाई स्कुलहरु नाम हो, अनि अब तपाईहरु के छ यहाँ यो नम्बरहरु के रिमुभ गर्नुपर्छ सबै गर्नुहोस्। तर तपाईहरुलाई म टाइम धेरै लाग्छ, त्यही भएर नाम मात्रै देखाउँछु। यो विपिन कार्कीलाई हाइलाइट गर्नुहोस्, गो मा थिच्दिनुस्। अझै पनि भएन राम्रोसँग। यसलाई गो मा थिच्दिनुस्, भयो के। यसलाई अनि सेभ गरिदिनुस्। सेभ भयो। त्यसपछि इन्टरनेटमा जानुहोस्। इन्टरनेटमा गएपछि यसको लिंक पनि तपाईलाई म इन्टरनेटमा दिन्छु। यो जेपीजी बाट पीडीएफ मा कन्भर्ट गर्ने हो, फाइल हो। यहाँनिर अपलोड फाइलमा जानुहोस्, रिसेन्टमा अपलोड भएपछि कम्बाइन्डमा जानुहोस्, सेभ गरिदिनुहोस् यसलाई ओके। त्यसपछि फेरि पीडीएफ राइट अन पीडीएफ मा जानुहोस्। पहिलो यो हैन होला, अनि यो तपाईलाई यही देखाइदिन्छु। एडिट गरेको है यो हामीले। यसलाई जुम गर्नुहोस्, जुम गरेर टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईले कलर चुज गर्नुहोस्, कुन कलर म्याच गर्छ। फन्ट चुज्नुहोस्, कुन फन्ट म्याच हुन्छ, अनि यो साइज है त। अनि आफ्नो नाम लेख्नुहोस्। यहाँ अनि यसरी राख्दिनुहोस्। के म्याच भयो नि हैन। अनि यसलाई सेभ गरिदिनुहोस् है। यति नै हो साथीहरु, सबैको लिंक मैले डिस्क्रिप्सनमा हाल्दिन्छु। प्लिज सब्स्क्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला है। थ्यांक यू।